छिपजिपे सहकारीमा उहाँको ज्वाइँले खाता खोल्नुहुन्छ। ज्वाइँले त्यो पैसा लगेर बर्दियाको कृष्णसार रेस्टुरेन्टमा लगानी गर्नुहुन्छ। गीता बस्ने न सहकारीको सदस्य छ, न त्यो कुनै पैसा लिने कुरामा तपाईँको उहाँले सिग्नेचर गर्नुभएको छ। पैसा लिनुहुन्छ, कृष्णसार रेस्टुरेन्टमा लगानी हुन्छ, संसदको एउटा सदस्य गीता बस्नेलाई पक्राउ पुर्जी जारी हुन्छ, तर त्यस्तै गोर्खा मिडियामा पैसा आउँछ तर गृहमन्त्री पदमै बस्नुहुन्छ, छानबिन पनि गर्न नहुने। म भन्छु गीता बस्नेलाई कारवाही हुनु हुँदैन भन्ने पक्षमा म छैन, गीता बस्नेलाई पनि कारवाही हुनुपर्छ। त्यस्तै प्रवृत्ति अरू गर्ने भने ती सबै सांसद हुन् चाहे यो देशको प्रधानमन्त्री हुन्, सबलाई कारवाही गर्नुपर्छ, कानुन सबका लागि बराबर हुनुपर्छ। यो कुरा आज प्रक्रियाको विषयमा भएको छ। सम्माननीय सभा महोदय, आज देश धरातल अवस्थामा छ। आज जनताले एक एक रुपियाँ पाई पाई गरेर पैसा आज कति दिन सके, सरकारमा आज पुग्दै गर्दा प्रतिपक्षमा हिजो एउटा बोली, आज सरकारमा अर्को बोली गर्ने हो भने म माननीय सदस्य गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो, गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्, खुला गरिदिनुहोस्। दोषी भए तपाईँ कारवाही होला, निर्दोष भए तपाईँ फेरि यही संसदमा फेरि गृहमन्त्रीको रूपमा अगाडि आउनुहोला। तपाईँलाई कसले रोक्न सक्छ? छानबिन समिति बनाउँदैमा, छानबिन समिति गर्दैमा दोषी र निर्दोष भन्ने कुरा हुँदैन। तर आज हामी नयाँ शक्तिहरूले पनि नाक देखाउने ठाउँ रहेन। के फरक भयो? हामी एकछिन इतिहास सम्झौँ त, के थियो हाम्रो पार्टी सङ्गठन, कुन ठाउँमा हामी थियौँ? जनताले यी पुराना दलहरूले गर्न सकेनन्, विकल्पको रूपमा उहाँहरू जानुपर्छ भने आउन्, तर अहिले संसद बाधक बनेको छ, छानबिन समिति आवश्यक छ। गृहमन्त्रीज्यूलाई भन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहाँनिर बस्दाखेरिको बोली फरक हुनु भएन। छानबिन समिति बनाउनु पर्यो, गृहमन्त्रीले यसको नेतृत्व गर्नु पर्यो, अगाडि बढ्न पर्यो, र छानबिन समिति अगाडि बढेर अहिले पनि म अनुरोध गर्न चाहन्छु, सहकारीमा ठगी प्रकरणमा छानबिन समिति आवश्यक गर्नुहोस्, छानबिन समिति आवश्यक छ, छानबिन समिति बनाउनु पर्छ, जनतालाई न्याय दिनुपर्छ।